नागरिकता विधेयक प्रमाणीकरण सम्बन्धी रिटमा सर्वोच्चद्वारा अन्तरिम आदेश अस्वीकार, अब नागरिकता ऐन कार्यान्वयन, विधेयकका आधारमा नागरिकता पाउन योग्य व्यक्तिले नागरिकता पाउने। बजेटका कारण सत्तापक्षभित्रै बढ्यो अन्तर्विरोध, प्रधानमन्त्री प्रचण्ड, अर्थमन्त्री प्रकाश शरण महत र शेरबहादुर देउवाको गृह जिल्ला केन्द्रित गरेर अरूलाई पाखा लगाएको आरोप। जस्ताको तस्तै बजेट पारित नगर्ने नेकपा एकीकृत समाजवादीको निष्कर्ष, प्रधानमन्त्री र अर्थमन्त्रीसँग छलफल गरेर बजेटको असन्तुलन मिलाउने जिम्मा अध्यक्ष नेपाललाई। आर्थिक वर्ष 2080-81 को बजेट कार्यान्वयनका लागि पूर्व तयारीमा जुट्यो अर्थ मन्त्रालय, विषयगत मन्त्रालयका सचिवहरूसँग छलफल। काठमाडौँ महानगरका मेयर बालेन शाहको दुई विषयमा दुई रूप, न्याय खोज्दै अदालतमा रिट, फैसला मान्दिन भन्दै फेसबुकबाट चुनौती। विपद व्यवस्थापनका लागि गृह मन्त्रालयका सहसचिव महादेव पन्तको नेतृत्वमा कमाण्ड पोस्ट गठन, हवाई उद्धारका लागि 5 हेलिकप्टर तयारी अवस्थामा राखिने। शाही युवा शक्ति नेपालले माग्यो प्रधानमन्त्री दाहालको राजीनामा, राजावादी शक्तिसँग डराएर प्रधानमन्त्रीले समाजवादी मोर्चा बनाएको आरोप, ज्ञानेन्द्रलाई राजा बनाएर छाड्ने उद्घोष। विपद व्यवस्थापनका लागि देशका 11 स्थानमा मानवीय सहायता स्थल र आपतकालीन भण्डारण स्थापना, सरकारले 23 इन्फ्लेटेबल डुङ्गा र 5 इन्जिन सहितको डुङ्गा तयारी अवस्थामा राखेको जानकारी। असार 23 माओवादीले बोलायो केन्द्रीय समितिको बैठक, 3 आयोगका सदस्य र प्रदेश समितिका पदाधिकारीहरू सहभागी हुने, बैठक अघि 15 असारभित्र 2 महिना अभियानको समीक्षा सहितको प्रतिवेदन पठाउन निर्देशन। विप्लवलाई माओवादीमा भित्राएर शक्तिशाली महासचिव बनाउने प्रचण्डको तयारी, बाबुरामसँग पनि एकताको लागि गृह कार्य भइरहेको र अन्तिम रूप दिन बाँकी रहेको प्रधानमन्त्री प्रचण्डको भनाई। मुलुकलाई अग्रगामी निकास दिन समाजवादी मोर्चा गठन भएको, उपेन्द्र यादवको भनाई, मोर्चामा बाबुराम भट्टराईको पार्टी समावेश नहुनु ठूला कुरा नभएको जिकिर। 2084 सालको निर्वाचनपछि नयाँ राजनीतिक दलको नेतृत्वमा सरकार बन्ने बाबुराम भट्टराईको दावी, पुराना दलले नेतृत्व नपाउने जिकिर। सूचना चुहावट भएको छानबिन गर्ने अर्थमन्त्री जित प्रकाश आलेको प्रतिबद्धतापछि गण्डकी प्रदेशसभामा हट्यो अवरोध, त्रुटि औल्याएको र रचनात्मक प्रतिपक्षीको भूमिका खेलेको भन्दै दुई प्रतिपक्षी दलको प्रशंसा। मध्य प्रदेशको 100% गाउँ बस्तीमा पुग्यो विद्युत सेवा, प्रदेशका सबै टोल बस्तीमा विद्युत सेवा पुगेसँगै मध्य प्रदेशलाई पूर्ण विद्युतीकरण प्रदेश घोषणा गर्ने तयारी। आजदेखि पोखरामा नेपाल चीन फ्रेन्डसिप ड्रागन बोट रेस फेस्टिभल सुरु हुँदै, दुई देशको सम्बन्ध सुमधुर बनाउने र पर्यटन प्रवर्धन गर्ने उद्देश्य। देशको सार्वभौम सत्ता र स्वाधीनताको सवालमा कानून र अदालतलाई पनि नमान्ने बालेनको चेतावनी, जुनसुकै सजाय भए पनि भारतीय फिल्म चलन नदिने अडान, अदालत र सरकारलाई भारतीय गुलामको संज्ञा। बालेन शाहलाई तत्काल स्पष्टीकरण नसोध्न अदालतको आदेश, न्यायाधीश धीरबहादुर चन्दको इजलासले स्पष्टीकरण माग गर्ने प्राधिकरणको पत्र कार्यान्वयन नगर्न दियो अल्पकालीन अन्तरिम आदेश। विद्युत प्राधिकरणका तत्कालीन इन्जिनियर कृष्णप्रसाद यादव विरुद्ध 1,42,00,000 रुपियाँको भ्रष्टाचार मुद्दा दायर, अख्तियारद्वारा उनकी श्रीमती मन्जु देवीलाई पनि प्रतिवादी कायम। भेरी अस्पताल नेपालगञ्जमा झण्डै 1.5 हप्तादेखि रेबिज विरुद्धको खोप अभाव, अस्पतालमा खोप नपाएपछि बाहिरबाट खोप किनेर ल्याउन बाध्य। उप प्राध्यापक चलाउनेमाथि आक्रमण गर्ने विरुद्धको मुद्दा फिर्ता नलिन सर्वोच्च अदालतले दियो अन्तरिम आदेश, मुद्दा फिर्ता गर्ने सरकारको निर्णयमा कारण देखाउ आदेश पनि जारी। आइसिसी एक दिवसीय विश्वकप छनौट खेलमा नेपाल वेस्ट इन्डिजसँग 101 रनले पराजित, 340 रनको विजयी लक्ष्य पछ्याएको नेपाल 238 रनमा अल आउट। किर्गिस्तानमा जारी काबा पुरुष भलिबल नेसन्स लिगमा नेपालको लगातार 4 हार, बिहिबार भएको खेलमा तुर्किमिनिस्तानसँग नेपाल 3-1 सेटमा पराजित। भारतको उत्तरी राज्य उत्तराखण्डमा कार खोल्सामा खस्दा कम्तीमा 10 धार्मिक पर्यटकको मृत्यु, खाल्डोबाट सबै शव निकालेर उनीहरूको परिवारलाई जिम्मा लगाइयो। र चीनले क्यानाडाली नागरिकलाई प्रयोग गरी जासुसी गरिरहेको आरोप, क्यानाडाली नागरिकलाई उनीहरूले थाहा नपाउने गरी जासुसी गर्न लगाइरहेको क्यानाडाको राष्ट्रिय जासुस एजेन्सीको दावी।